नमस्ते, म इबना। स्वागत छ मेरो किचनमा। आज पनि म एउटा रोटीको रेसिपी लिएर आएको छु जसको नाम हो खाजा। खाँदा आउँछ एकदमै मजा। ल अब म फटाफट सुरु गरिहाल्छु है त। सबभन्दा पहिला म पिठोलाई चाल्दै छु। 2 कप पिठोलाई मैले यसमा चाल्नमा राखेर चाल्छु। अब यसमा मैले 2 टेबलस्पुन घिउ राखेर मोल्छु एकछिन। घिउ हालेर मैले एकैछिन पिठोलाई मारे। अब यसलाई मैले बिस्तारै बिस्तारै पानी राख्दै मुस्दै गर्छु। एकैचोटी धेरै पानी राख्नु हुँदैन, अलिअलि राख्दै मुस्दै गर्नुपर्छ। धेरै गिलो पनि बनाउनु हुँदैन अनि धेरै सारो पनि बनाउनु हुँदैन। पिठोलाई मारेर सक्यो। अब यसलाई 20 मिनेट जति रेस्ट गरेर राख्नुपर्छ एउटा टावेलले छोपेर। यस्तो गर्यो भनेदेखि धुलो पनि पर्दैन अनि पिठो मोइस्ट पनि हुन्छ र त्यतिखेरसम्मलाई हामीले चास्नी बनाउनु पर्छ। ल अब म चास्नी बनाउन सुरु गर्छु है। अब चास्नी बनाउनलाई म चिनी राख्दै छु। 1.5 कप चिनी, त्यसमा 200 ml पानी। हिट अन गर्ने, मिडियम हिटमा यसलाई पाकुन्जेलसम्म एकछिन चलाइराख्ने अनि पाक्छ एकछिनपछि। त्यतिखेरसम्म म उता पिठोको साँठो बनाउँछु। म अब साँठो बनाउँदैछु। 1/2 कप मैदामा 1/2 कप घिउ राखेर यसलाई बेसकन फिट्नुपर्छ मजाले एकछिन। एकछिनसम्म मजाले फिट्नुपर्छ यसलाई। मैले पिठो र घिउ फिटेर यतिको भयो। अब यो अलिकति गिलो भयो, यसमा यतिको गिलो भयो भने अलिकति फेरि पिठो थप्नुपर्छ अनि यस्तो यो पिठो थपेर फेरि एकछिनसम्म मुस्नुपर्छ यसलाई। यसरी आफूले हेर्दै जाने, यसो अलिकति बाक्लो बाक्लोसम्म नहुन्जेलसम्म यसलाई पिठो राख्दाखेरि केही पनि फरक पर्दैन। र मैले फेरि अर्को 1/4 कप पिठो थपेँ। अब यसलाई राम्रोसँगले फेरि फिट्ने अनि यो साँठो बनाएर पिठोमा पछि रोटीमा दल्नुपर्छ। यसले चाहिँ रोटी एकदम राम्रो बनाउँछ, भित्रको पत्र पत्र राम्रोसँगले फुलाउँछ अनि नरम मिठो टेस्ट पनि ल्याउँछ। ल अब साँठो रेडी भयो। यतिको हुनुपर्छ। फिनीलाई चाहिँ योभन्दा बाक्लो हुनुपर्छ तर खाजा रोटीलाई चाहिँ यतिको भए हुन्छ। चास्नी अब हुनै आँट्यो। अब यसलाई भयो कि भएन भनेर हेर्नलाई यसरी अम्लाले यसरी हेर्नुपर्छ। यस्तो अलिकति वान तारे भएको छैन। अब एकैछिनमा हुन्छ, यो हुन आँटेको छ। फेरि भयो जस्तो भएछ। अब एकचोटि म फेरि हेर्छु यसलाई। भयो। अब म यसको हिट अफ गर्छु अनि यसमा मैले चाहिँ सुकुमेल राख्दैछु अलिकति फ्लेभरको लागि। अब यसरी स्याफ्रन राख्दा पनि हुन्छ, कलर राम्रो आउँछ अनि टेस्ट पनि राम्रो दिन्छ, यसले बास्ना पनि राम्रो हुन्छ। तर यो हजुरलाई राख्न मन लाग्यो भने यतिखेर नै यो यसरी राख्नुपर्छ अलिकति। अनि अब अलिकति कागतीको रस राख्नुपर्छ। यो चाहिँ क्रिस्टलाइज नहोस् भनेर अलिकति कागतीको रस राखेर फिटिनुपर्छ। ल अब यसलाई छोपेर राख्ने अनि उता अब म रोटी बनाउन सुरु गर्छु। ल हाम्रो चास्नी साँठो बनेर रेडी भएको छ। अब म रोटी बनाउनतिर लाग्छु है। अब यसलाई एकैछिन मुसौँ। मजाले यस्तो राम्रो खालको डोर भएको छ। अब यसलाई मैले 2 भागमा काटेर 2टा भाग लाउँछु। यसलाई एउटा एकछिनतिर राख्छु। यसलाई एकछिन राम्रोसँगले गोलो बनाएर
हल्का अलिअलि पिठो छरेर बेल्ने। अब यो राम्रोसँगले बेले मैले यसलाई यतिको पातलो हुनुपर्छ, धेरै बाक्लो हुनु हुँदैन रोटी। अब यसमा साँठो दर्ने बेला भयो। अब यसलाई राम्रोसँगले मिलाएर सबैतिर साँठो लाउनुहोस्। यसरी हातले लाउँदा पनि हुन्छ, ब्रसले लाउँदा पनि हुन्छ। यसरी मिलाएर सबैतिर लाग्ने गरेर लाउनुपर्छ साँठोलाई। अब यसलाई यसरी बिस्तारै यसरी पल्टाउने अनि यसरी बेर्दै जाने। अब यसलाई अलिअलि यसको साइड मिलाउनु पर्छ, यसलाई काटेर। अनि कत्रो बनाउने हो, कत्रो साइजको बनाउने हो त्यही आफ्नो हिसाबले काट्ने। यसरी 1 इन्च 1.5 इन्च कत्रो ठुलो बनाउने हो त्यही अनुसारले काट्नुपर्छ। अब यसलाई म बेल्छु। यसलाई पहिला यसरी लामो गरेर बेल्ने अनि यसलाई बिचमा हल्का यसरी दबाउने। साइज आफूलाई जत्रो मन लाग्छ त्यत्रै बनाउँदा हुन्छ। अब म यसमा कराईमा अलिभ ओइल हाल्दैछु अनि यो तातेपछि रोटी बनाउनु पर्छ। ल अब म तेल तात्यो कि तातेन सानो टुक्रा पिठो राखेर म हेर्दैछु। अब हुन लाग्यो, अब एकैछिनपछि तेल तातिन्छ। ल अब म फेरि एकचोटि हेर्दैछु तेल तात्यो कि तातेन भनेर। ल अब चाहिँ तात्यो। अब म रोटी राख्छु। यतिको तात्नुपर्छ, यसमा पनि धेरै तेल तात्नु हुँदैन। ल अब बिस्तारै रोटी राख्दैछु मैले यहाँ। अब यसलाई एकैछिन यसरी छोडिदिने अनि यसलाई एकैछिन यसरी खिच्नुपर्छ। अनि यसरी साइडको यसरी यो फुक्दै आउँछ। अब यसलाई चाहिँ यसरी दुईवटाबाट एउटा उसको यसरी छुट्याइदिनुपर्छ यसरी। भित्रसम्म पाक्छ मजाले। यसरी पत्र पर्छ राम्रोसँगले। यसलाई पनि धेरै रातो नहुने गरी पकाउनु पर्छ। यसरी तेल भित्रसम्म गएर पाक्नुपर्छ यसको पनि। यो रोटीलाई यसरी थिच्दा जति पनि बिग्रिँदैन, यसरी राम्रोसँगले थिच्नुहोस् अनि पत्र छुट्टिन्छ। अनि मैले चाहिँ यो रोटी अलिक सानो बनाएको छु। हजुरलाई अझ पत्र धेरै अलिकति ठुलो बनाउन मन छ भनेदेखि रोल धेरै गर्न पर्छ, अलि ठुलो बेलेर। यसरी भित्रसम्म पाक्नुपर्छ। यसरी माथिबाट तेल हालेर तेल अलि धेरै राख्नुपर्छ।
अब हामी खाजा रोटीको लास्ट स्टेपमा आइपुग्यौं। अब म यसमा अघि बनाएको चास्नी राख्छु अनि खानालाई रेडी हुन्छ। खास चास्नीमा चाहिँ मैले यसरी हल्का राख्छु किनभने चास्नी धेरै मन पर्नेहरूलाई धेरै चास्नी बनाएर डुबाउँदा पनि हुन्छ, तर म चाहिँ जहिले पनि यसरी नै राख्ने गरेको भएर मैले यसरी नै देखाउँछु। ठिक्क गुलियो आफूलाई कति खान मन लाग्छ त्यति नै यसरी राख्ने, एकदमै मिठो हुन्छ। एकदम झुरुम झुरुम भएको छ, बिस्तारै गर्नुपर्छ। खाजा रोटी बनेर रेडी भयो। खाजा रोटीमा चाहिँ सबैभन्दा धेरै याद गर्नुपर्ने कुरा यसमा आगो पनि एकदम मिलाएर यसलाई एकदम मिडियम हिटमा बनाउनु पर्छ अनि यो एकदम डेलिकेट हुन्छ। यसलाई राम्रोसँगले बनाइसकेपछि राम्रो बक्समा मिलाएर राख्नुपर्छ र यो पनि 2 महिनासम्म खान मिल्छ। मलाई यो खाजा रोटी बनाउँदा बनाउँदै एकदमै चियासँग खान मन लागेर चिया पनि मेरो लागि बनाएको छु। ल म अलिकति चाखिहाल्छु है त। चियासँग एकदमै मिठो भयो। खाजा रोटी एकदमै मिठो भएछ। ल अब हजुरहरूले पनि यसरी नै बनाएर ट्राई गर्नुहोस् र कस्तो लाग्छ हजुरहरूको अनुभव मेरो च्यानलमा सेयर गर्नुहोस् र सब्स्क्राइब र लाइक गर्नलाई नबिर्सिदिनुहोस् है। थ्याङ्क यू।